जय नेपाल। आज महामानव विश्वेश्वर प्रसाद कोइरालाको 110औं जन्म जयन्ती। बीपी प्रति श्रद्धा व्यक्त गर्दै संक्षिप्त रूपमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। बीपी व्यक्ति होइन, विचार हो, दृष्टिकोण हो। विचारकै कारण आज बीपीको भौतिक शरीर हाम्रो बीचमा नभए पनि उहाँ अमर हुनुहुन्छ, जीवन्त हुनुहुन्छ। त्यसो भए उहाँलाई जीवन्त बनाउने विचार के हो? त्यो विचारले खोजेको समाज कस्तो हो? बीपी विचारले खोजेको समाज निर्माण कसले गर्ने हो, कसरी गर्ने हो र कहिले गर्ने हो? आज बीपी जयन्तीको दिन यी माथि उल्लेखित प्रश्नहरूको उत्तर खोजिएन र त्यसप्रति इमान्दार रहिएन भने हामीले गरिने, बोलिने र लेखिने सबै कुराहरू फगत शब्दजाल र त्यो शब्दजालभित्र लुकेको बेइमानी हुनेछ। राजनैतिक समानता र आर्थिक समानताले सम्पन्न समाजको प्राप्तिको परिकल्पना बीपीको विचार हो। यसलाई उहाँले प्रजातान्त्रिक समाजवाद भन्नुभयो। बीपीको यो विचारभित्र रहेर हामीले राजनैतिक अधिकार प्राप्त गरिसकेका छौं। अब हामीले तय गर्नुपर्ने बाटो भनेको आर्थिक सम्पन्नता र समानताको हो। राजनैतिक समानता र आर्थिक सम्पन्नताका लागि लडिने लडाईँका हतियारहरू, विचार, प्रवृत्ति र संगठनहरू नितान्त फरक हुन्छन्। जुन हतियारले राजनीतिक लडाई लडियो त्यही हतियारले आर्थिक लडाई लड्न सकिँदैन। बीपीको विचारभित्रको आर्थिक लडाई लड्न हामीले हाम्रो सोच, विचार र प्रवृत्तिको नयाँ हतियार निर्माण गर्न सक्नुपर्छ। त्यसलाई माझ्न र तिखार्नुपर्छ। यदि यसो गर्न सकिएन भने हामी आर्थिक लडाईका लागि भुत्ते हुनेछौँ, जसको परिणाम हुनेछ आर्थिक विपन्नता। यो आर्थिक विपन्नता यति डरलाग्दो र भयावह हुनेछ जसले हामीले प्राप्त गरेको राजनैतिक अधिकारलाई क्षणभरमै समाप्त गरिदिनेछ। त्यति बेला हामीसँग रहनेछ चरम विपत्ति, अभाव र निरङ्कुशता। बीपी विचारको आर्थिक सम्पन्नता तथा समानताको लडाईले उत्पादन खोज्छ। त्यसको विवेकसम्मत तथा न्यायोचित वितरणको वातावरण खोज्छ। उत्पादनले उद्यमशीलता तथा सिप खोज्छ। न्यायोचित वितरणले विवेक खोज्छ। मानिस ठूलो होइन, असल हुनुपर्छ भन्ने संस्कार खोज्छ र सुशासन खोज्छ। यसैले बीपीको प्रजातान्त्रिक समाजवादको आर्थिक लक्ष्य प्राप्तिका लागि बीपी शिक्षालाई महान अभियानको रूपमा अगाडि बढाउने राष्ट्रिय संकल्प गर्न सक्नुपर्छ। त्यसो भए बीपी शिक्षा भनेको के हो त? यसलाई संक्षिप्त रूपमा यसरी बुझ्न सकिन्छ। बीपी शिक्षा इजिकल टु उत्पादन प्लस विवेक प्लस उद्यमशीलता। उत्पादन, विवेक र उद्यमशीलताको सुन्दर संयोजन नै बीपी शिक्षा हो। माथिको सूत्रबाट के देखिन्छ भने प्रजातान्त्रिक समाजवाद भित्रको आर्थिक समानताका लागि उद्यमशील र सृजनशील नेता, कार्यकर्ता र अनुशासनको आवश्यकता देखिन्छ। यसरी हेर्दा अब आर्थिक लडाईँको यात्रामा पूर्णकालीन नेता, कार्यकर्ताको अवधारणा भुत्ते देखिन्छ। राजनीतिक पार्टीका बैठक र भेलामा हामीले गर्दै आएका छलफल र बहसहरू हिजो आज असान्दर्भिक देखिन थालेका छन्। अब देशले बेतुक्का भाषण र अनावश्यक गन्थन होइन, उत्पादन प्रतिको राष्ट्रिय संकल्प खोजेको छ। शब्द बिनाको सन्देश खोजेको छ। समाजवादको लक्ष्य प्राप्तिको आन्दोलनले राजनीतिक पार्टीका नेता तथा कार्यकर्तालाई नेताको घर, पार्टी कार्यालय, होटल र रेस्टुरेन्टमा होइन, बाँझा खेतबारी, टारी टुक्रा, उद्योग तथा कल कारखाना र उत्पादन गर्ने क्षेत्रभित्र खोजिरहेको छ। आर्थिक सम्पन्नता प्राप्तिको आन्दोलनले बाउ बाजेले जोडिदिएको घडेरी बेचेर घर भाडा तथा हप्ता उठाएर राजनीति गर्ने नेता होइन, आफ्नै सिर्जना र क्षमताले रोजगारी सिर्जना गर्न सक्ने र त्यसको लागि समुदायमा उत्प्रेरणा जगाउन सक्ने प्रतिभा सम्पन्न नेता खोजेको छ। यसैले आर्थिक सम्पन्नता प्राप्तिको लडाई त्यति सजिलो लडाई होइन। यसको लागि कठोर तपस्या, इमान्दारिता र संकल्प चाहिन्छ। यसैले आउनुहोस्, लामो लडाईपछि प्राप्त राजनैतिक अधिकारलाई सुरक्षित राख्न तथा विवेकपूर्ण र न्यायोचित वितरणमा आधारित आर्थिक सम्पन्नता प्राप्तिको निम्ति बीपी जयन्तीको यो पुण्य तिथिको दिनमा एउटा महान राष्ट्रिय संकल्प निर्माण गरौं र बीपीले 15 वर्षभित्र पूरा गर्न नसके अधुरो रहेको नेपाली समाज निर्माणका लागि तपस्या अनुसारको संकल्पका साथ बीपी शिक्षा अभियान मार्फत एकाकार बनाऊ र महामानव बीपी कोइरालाप्रति सच्चा श्रद्धा व्यक्त गरौं। संकल्प एक, हामी राजनैतिक पार्टीका नेता तथा कार्यकर्ताहरू कुनै न कुनै उद्यमशीलतासँग जोडिएर रोजगारी सिर्जना गर्ने गराउनेछौं। एक नेता, एक उद्यमशीलता नेपाली राजनीतिको मार्गदर्शक सिद्धान्त हुनेछ। संकल्प दुई, हामी पूर्णकालीन कार्यकर्तामा होइन, उद्यमशील कार्यकर्तामा विश्वास गर्छौं। संकल्प तीन, राजनैतिक नेता तथा कार्यकर्ताले आफूसँग भएको जग्गा जमिन बाँझो राख्ने छैनौं। संकल्प चार, राजनीति सेवा हो, यसैले राजनीतिलाई हामी पेशा बनाउने छैनौं। संकल्प पाँच,
विद्यालय शिक्षामा उद्यमशील माइन्डसेट र विवेक सिर्जना गर्ने पाठ्यक्रमको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनको वातावरण निर्माणका लागि सरकारलाई दबाव दिनेछौँ। संकल्प छ, राज्यमा सुशासन स्थापनाका लागि राजनीतिक आस्थाका आधारमा खोलिएका ट्रेड युनियनहरूलाई बन्द गर्ने आवश्यक प्रबन्ध मिलाउनेछौँ र कर्मचारी तन्त्रलाई राजनैतिक प्रभावबाट पूर्ण रूपले मुक्त राख्नेछौँ। संकल्प 7, विद्यालय र विश्वविद्यालय क्षेत्रभित्र कुनै पनि किसिमको राजनैतिक प्रभाव रहन दिने छैनौँ। संकल्प 8, देशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषिलाई व्यवसायीकरण तथा वैज्ञानिकीकरणका निम्ति कृषि मैत्री कानून निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनका लागि राज्यमाथि दबाव सिर्जना गर्नेछौँ। संकल्प 9, व्यवसाय कृषिमा लाग्ने परिवारका सदस्यहरूका लागि निशुल्क शिक्षा, निशुल्क औषधि उपचार र यातायातको व्यवस्था मिलाउनका लागि कृषि पेशाप्रति आकर्षण बढाउने प्रबन्धका लागि इमान्दार रहनेछौँ। यी माथि उल्लेखित संकल्पहरूप्रति नेपाली राजनीति पूर्ण रूपले इमान्दार रहने हो भने हामीले लामो संघर्षपछि प्राप्त गरेको राजनैतिक अधिकारलाई हामी संस्थागत गर्न सक्छौँ र आर्थिक रूपान्तरणको अभियानलाई सफलतापूर्वक एउटा उचाइमा पुर्याएर प्रजातान्त्रिक समाजवादको लक्ष्य हासिल गर्न सक्छौँ। हस्त, धन्यवाद। जय नेपाल।